नमस्ते सबैलाई। आजको यो भिडियोमा हामीले गस डाइभर्जेन्स थ्योरमको बारेमा अलि डिटेलमा पढ्नेछौँ। गस डाइभर्जेन्स थ्योरमको यो भिडियोमा हामीले गस डाइभर्जेन्स थ्योरमको स्टेटमेन्ट, म्याथमेटिकल रिलेसन अनि साथसाथै त्यसको युज र लास्टमा गएर त्यसको प्रुफ पढ्नेछौँ। एकर्डिङ टु गस डाइभर्जेन्स थ्योरम त्यसको स्टेटमेन्टले के भन्छ कि द नर्मल सर्फेस इंटीग्रल अफ वेक्टर एफ अराउन्ड अ सर्फेस यस which is enclosed by curve C is equals to volume integral of given divergence of a given vector over the volume B enclosed by curve C। गस डाइभर्जेन्स थ्योरमले भने अनुसार कुनै पनि एउटा भेक्टर फंक्सन f को हामीले सर्फेस इंटीग्रल निकाल्यौं भने नर्मल सर्फेस इंटीग्रल निकाल्यौं भने इन्क्लोज्ड बाइ कर्व C भनेको चाहिँ कुनै एउटा भेक्टर फंक्सनको कुनै एउटा भेक्टर फंक्सन f को वा कुनै पनि एउटा भेक्टर फंक्सनको सर्फेस इंटीग्रल वा नर्मल सर्फेस इंटीग्रल इन्क्लोज्ड बाइ कर्व C भनेको चाहिँ भोल्युम इंटीग्रल अफ त्यही भेक्टर फंक्सनको डाइभर्जेन्स हुन्छ भनेर भनेको छ इन्क्लोज्ड बाइ कर्व C। यति हो डेफिनेसन। यहाँदेखि यसलाई हामीले फ्लक्स पनि भन्न मिल्छ। यसको युज चाहिँ के हुन्छ कि यो थ्योरमको युज चाहिँ के हुन्छ कि यो थ्योरमले के गर्छ कि this theorem is used to change surface integral into volume integral into volume integral and vice versa। गस डाइभर्जेन्स थ्योरमको युज यति हो। अब मेन इम्पोर्टेन्ट भनेको प्रुफ छ। यो इन्जिनियरिङको एक्जाममा रिपिटेडली आस्क क्वेसन हो। यसको प्रुफ चाहिँ 8 मार्क्ससम्म सोधिन्छ, 6 मार्क्सदेखि 8 मार्क्ससम्म। अब फिगर रेडी गरौँ। पहिला प्रुफको लागि फिगर रेडी छ। यो फिगरमा के छ कि हामीले एउटा इन्फाइनाइटेसिमल फिगर एउटा प्यारलल पाइप बनाएका छौँ। इन्फाइनाइटेसिमल भन्नाले कुनै पनि एउटा म्याथमेटिकल स्ट्रक्चर जे पनि हुनसक्छ, रेक्टेङ्गुलर प्यारलोग्राम, स्क्वायर प्यारलोग्राम, रोम्बस वा सर्कल जे पनि हुनसक्छ। यस्तो एउटा हामीले एउटा प्यारलोग्राम बनाएका छौँ, रेक्टेङ्गुलर प्यारलोग्राम हेभिङ द एक्सिस ए बी सी डी सिमिलरली ई एफ जी एच। यो फिगर चाहिँ इन्फाइनाइटेसिमल भनेको चाहिँ एकदमै सानो सूक्ष्म जुन चाहिँ नर्मल्ली आँखाले देख्न सकिँदैन त्यस्तो भन्न खोजेको। यदि यो सानो बनायो भने क्लियर देखिँदैन भनेर मैले एउटा यसलाई माइक्रोस्कोपिक भ्यू भनेर बुझ्नुहोस्। यो मैले ठुलो बनाएको क्लियरली देखियोस् भनेर। यस्तो भयो एबीसीडी इएफजिएस भन्ने यो एजहरू छन्। यसलाई चाहिँ के हुन्छ कि डाइभर्जेन्सको लागि मात्र भएपछि यत्तिकै बनाउँदा चल्थ्यो हामीलाई। तर गस डाइभर्जेन्स थ्योरम छ भनेपछि यसलाई हामीले गस डाइभर्जेन्स थ्योरममा के पढेका छौँ कि इन्क्लोज्ड अन्डर क्लोज कर्व C भनेका छौँ। त्यसैले यसलाई कर्वभित्र बन्द गरिदिने, यस्तो एउटा सर्फेस बनाइदिने, इन्क्लोज सर्फेस बनाइदिने। यो सर्फेसभित्र बनाइसकेपछि प्यारलोग्रामको यो प्यारलो पाइपको सेन्टर पोइन्टमा हामीले सेन्टर पोइन्ट P मानिम, एक्स अक्षमा वाई अक्षमा जेडमा यो सेन्टर पोइन्ट पर्छ भनेपछि यो पोइन्टमा लाग्ने भएको एउटा भेलोसिटी याद छ। यो पोइन्टमा भएको भेलोसिटीदेखि यो पोइन्टमा चाहिँ के हुन्छ कि हरेक एक्सिसदेखि यताबाट आएको फ्लुइडको भेलोसिटी पनि, माथिदेखि आएको फ्लुइडको भेलोसिटी पनि, तलदेखि आएको अगाडि दायाँ बायाँ जुन ठाउँबाट फ्लुइड इन्टर भयो पनि यो ठाउँमा सबै फ्लुइडको लागि चाहिँ भेलोसिटी कन्स्ट्यान्ट वा सेम हुन्छ भन्ने। त्यस्तो भएपछि यो एक्सिसको लेन्थ एदेखि ईसम्म वा डीदेखि एचसम्मको लेन्थ भनेको यो डेल्टा एक्स भयो, यो डी जेड भयो र वाई एक्सिससँग भएको डीवाई भयो। अनि यो डीएक्स डीवाई डीजेड चाहिँ यो एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस यसलाई चाहिँ हामीले कोर्डिनेट एक्सिस भनेर चिन्दै गरेका छौँ। त्यो एक्सिससँग प्यारलल छ भनेर बुझ्ने। अब H1 इन फिगर त्यही माथि मैले जे डिस्क्राइब गरेँ त्यही यता लेखेको छ। H1 इन द फिगर वी हेभ इन्फाइनाइटेसिमल प्यारलल पाइप एबीसीडीएफजीएस भन्ने एउटा प्यारलल पाइप छ इन्फाइनाइटेसिमल हेभिङ एक्स साइड डीएक्स डीवाई एन्ड डीजेड। डीएक्स डीवाई र डीजेड भएका साइडहरू विच आर प्यारलल टु द कोर्डिनेट एक्सिस विथ इन भेक्टर फिल्ड इन विच भेलोसिटी अफ फ्लुइड इज टु बी कन्सिडर। यो प्यारलल पाइपको चाहिँ डीएक्स डीवाई र डीजेड भन्ने एउटा एक्सिस, यो तीनटा एक्सिसहरू छन्। यी एक्सिसहरू चाहिँ यो कोर्डिनेट एक्सिस भनेको यो नर्मल जो ओरिजिन हुन्छ ओरिजिनसँग भएका एक्स एक्सिस वाई एक्सिस जेड एक्सिससँग चाहिँ प्यारलल छन् भन्न खोजेको। त्यसपछि वी हेभ टेकन अ पोइन्ट पी, एउटा पोइन्ट लियौँ पी एक्स अक्षमा वाई अक्षमा जेड एट द मिडल अफ प्यारलल पाइप वेयर यो पी यो पोइन्ट पी पोइन्टमा चाहिँ हरेक एक्सिसदेखि आएको फ्लुइडको भेलोसिटी सेम हुन्छ। एक्स एक्सिसदेखि आओस् फ्लुइड वा वाई एक्सिसदेखि आओस् वा जेड एक्सिसदेखि आओस् फ्लुइडको भेलोसिटी सेम हुन्छ। त्यस्तो पोइन्ट डिटरमाइन गर्ने। अनि त्यसपछि
फ्रम दिस पोइन्ट द चान्स अफ द फ्लुइड फ्लो इन अल डाइरेक्सन बी इक्वल। अब हरेक डाइरेक्सनमा फ्लुइड फ्लो इक्वल हुन्छ भनेपछि त्यस्तो भएपछि एउटा एक्स एक्सिसको निकालौँ, सिमिलरली वाइ एक्सिस र जेड एक्सिस भनौँला, टोटल फ्लक्स निकालेर क्यालकुलेट गरौँला। सो नाउ फ्लो अफ फ्लुइड एक्स एक्सिस एट फर्स्टमा चाहिँ एक्स एक्सिसदेखि फ्लुइडको फ्लो निकालौँ सच द्याट फ्लुइड इन्टर्स फ्रम फेसेस एबिसिडी फेसदेखि फ्लुइड इन्टर भइरहेछ, यो फेसदेखि फ्लुइड इन्टर भइरहेछ, यो फेसदेखि फ्लुइड इन्टर हुने बेला फ्लक्स कति हुन्छ त्यो निकालौँ, फ्लुइडको भेलोसिटी कति हुन्छ त्यो निकालौँ। द फ्लुइड भेलोसिटी इज भन्ने फ्लुइड भेलोसिटीको लागि चाहिँ एफ भनेको चाहिँ एक्स, यो पोइन्टमा एक्स छ, यो फिगरमा हेर्न सक्नुहुन्छ, पोइन्ट यता छ एक्स पोइन्ट भनेपछि यता एक्स छ भनेपछि यतादेखि यता टोटल डिएक्स छ, सेन्टर पोइन्ट हो भनेपछि डिएक्स बाई 2 र डिएक्स बाई 2 मा डिभाइड हुन्छ, डिएक्स बाई 2 डिभाइड भएपछि एक्स माइनस डिएक्स बाई 2 गर्ने बेला यो पोइन्ट आउँछ, ओरिजिनदेखि यति डिस्टेन्स भनेको चाहिँ एक्स माइनस डिएक्स बाई 2 वाइ जेड। यो पोइन्टलाई चाहिँ टेलर्स थ्योरम लगाएर एक्सपान्सन गर्ने, टेलर्स थ्योरम लगाएर एक्सपान्सन गर्ने बेला चाहिँ एफएक्स माइनस यता माइनस छ, सो यता माइनस हुन्छ, डिएफएक्स बाई डिएक्स टाइम डिएक्स बाई 2, यो हाम्रो एउटा इक्वेसन ए भनौँ, ए इक्वेसन आयो। सिमिलरली फ्लुइड लिप्स द प्यारलल पाइप, सिमिलरली फ्लुइड चाहिँ यता एक्स एक्सिस एबिसिडी फेसबाट आएको फ्लुइड चाहिँ इएफजिएसदेखि एक्स बाहिर जान्छ, यो डाइरेक्सनमा बाहिर जान्छ भनेपछि यो पोइन्टमा भेलोसिटी कति हुन्छ कि एफ भनेको चाहिँ एक्स छ, यो पोइन्टसम्म एक्स डिस्टेन्स छ, यहाँदेखि यो मिडल पोइन्टसम्म एक्स डिस्टेन्स छ, यो डिएक्स चाहिँ डिएक्स बाई 2 र एक्स बाई 2 मा डिभाइड भएको छ भनेपछि एक्स प्लस डिएक्स बाई 2 गऱ्यो भने इएफजिएस पोइन्टसम्म पुग्छौँ, एक्स प्लस डिएक्स बाई 2 वाइ जेड भयो। यसलाई फेरि टेलर्स थ्योरम लगाएर एक्सपान्ड गर्ने बेला एफएक्स यता माइनस थियो, सो यता माइनस भयो हाम्रो, तर यता प्लस छ भनेपछि यता प्लस हुन्छ, डिएफएक्स बाई डिएक्स टाइम्स डिएक्स बाई 2 भयो, यो हाम्रो इक्वेसन बी भयो। हामीलाई के कुरा थाहा छ कि हामीले सानैदेखि पढ्दै आएको 11, 12, 10 देखि पढ्दै आएको कुनै पनि कुरा पर युनिट सर्फेस एरिया पास भयो भने त्यसलाई हिस्टेरेसिस भन्छ। फर इक्जाम्पल इलेक्ट्रिक हिस्टेरेसिस, म्याग्नेटिक हिस्टेरेसिस, फ्लक्स भनेको पनि हिस्टेरेसिस नै हो। केही कुरा पर युनिट एरिया फ्लुइड पर युनिट यदि पर्पेन्डिकुलर पास भयो भने त्यो फ्लुइडको भेलोसिटीलाई चाहिँ हामीले फ्लक्स भन्न मिल्छ। यदि फ्लक्स भन्न मिल्छ भनेपछि द फ्लुइड इन्टर एन्ड लिभ्स द फेसेस अलङ एक्स एक्सिस एन्ड वाइ एक्सिस नर्मल्ली, यदि नर्मल्ली पास हुन्छ भनेपछि फ्लक्स भन्न मिल्यो। देयरफोर नर्मल्ली भनेको चाहिँ पर्पेन्डिकुलर टु सर्फेस, यो सर्फेससँग पर्पेन्डिकुलर भएर देयरफोर टोटल फ्लक्स इन्टरिङ द फेसेस एबिसिडी, यो एबिसिडी फेसदेखि टोटल फ्लक्स कति इन्टर हुन्छ, टोटल फ्लक्स इन्टरिङ द फेसेस एबिसिडी भनेको चाहिँ फ्लक्सलाई φ1 ले रिप्रेजेन्ट गरौँ र यो इक्वेसनमा जे छ त्यही भ्यालु यता रिप्लेस गरिदिउँ, एफएक्स माइनस डिएफएक्स बाई डिएक्स टाइम्स डिएक्स बाई 2 भयो, साथसाथै एक्स एक्सिसको यो भयो फ्लक्स भनेपछि डिवाई डिजेड पनि राख्नु पऱ्यो, हाम्रो इक्वेसन फर्स्ट भयो। सिमिलरली टोटल फ्लक्स इन्टरिङ फ्रम एबिसिडी यो भयो, लिभिङको लागि के हुने भयो, लिभिङ फ्रम इएफजिएसको लागि φ2 भनेको एफएक्स छ, यही राखिदिने इक्वेसन चाहिँ बी को, एफएक्स प्लस डिएफएक्स बाई डिएक्स टाइम्स डिएक्स बाई 2 डिवाई डिजेड भयो, यो हाम्रो इक्वेसन सेकेन्ड, इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड क्यालकुलेट भयो। अब टोटल फ्लक्स यहाँदेखि निक्लिने भित्र जाने फ्लक्स φ1 भयो, यहाँदेखि निस्किने फ्लक्स φ2 भयो, जति फ्लुइड इन्टर भयो त्यो सबै त ननिस्केला, थोरै भित्र रहला, एक्स एक्सिसदेखि भित्र छिर्दाखेरि कति फ्लुइड भित्र रहन्छ त्यसको लागि टोटल फ्लक्स लिभिङ द प्यारलल पाइप अलङ एक्स एक्सिस इज गिभन बाई भन्ने टोटल फ्लक्स भनेको φx निकाल्ने, φx भनेको बाहिर निस्केको माइनस भित्र छिरेको, यो गर्ने बेला एफएक्स माइनस डिएफएक्स बाई डिएक्स बाई 2 डिवाई डिजेड माइनस यो इक्वेसन 1 देखि एफएक्स माइनस डिएफएक्स बाई डिएक्स टाइम्स एक्स बाई 2 डिवाई डिजेड भयो। यो ब्राकेट हटाउने बेला अगाडिको एफएक्स चाहिँ माइनस हुन्छ, पछाडिको टर्म चाहिँ प्लस हुन्छ, अगाडिको एफएक्स माइनस हुन्छ, पछाडिको टर्म चाहिँ पोजिटिभ हुन्छ, पोजिटिभ र नेगेटिभ टर्महरू क्यान्सल आउट हुन जान्छन्, यो दुईटा टर्महरू क्यान्सल आउट हुन्छन् र रिमेनिङ यो टर्महरू चाहिँ प्लस प्लस छ भनेपछि एड हुन्छ। केही कुरा छ जसरी 1 + 1 गऱ्यो भने हामीले 2 लेख्न मिल्छ नि, सिमिलरली यो प्लस यो गर्ने एड गर्ने बेला चाहिँ 2 टाइम्स डिएफएक्स बाई डिएक्स टाइम डिएक्स बाई 2 लेख्न मिल्यो, हामीले यो गर्ने बेला यसरी 2 लेख्न मिल्यो, 2 टाइम्स डिएफएक्स बाई एक्स टाइम्स डिएक्स बाई 2 लेख्न मिल्यो, पछाडिको डिवाई डिजेड छँदैछ,
यो 2 ले यो क्यान्सल भएपछि टोटल फ्लक्स लिभिङ द प्यारलल पाइप अलङ एक्स एक्सिस चाहिँ कति हुने भयो कि dfx बाई dx टाइम्स dx dy र dz गरेर हाम्रो यो थर्ड इक्वेसन आयो। हामीलाई के थाहा छ सेन्टर पोइन्टमा भेलोसिटी अफ फ्लुइड हरेक डाइरेक्सनबाट सेम हुन्छ भनेपछि फाइ एक्सबाट यति भयो। सिमिलरली फाइ वाइ निकाल्ने बेला चाहिँ सिमिलरली द फ्लुइड फ्लक्स लिभिङ द प्यारलल पाइप अलङ वाइ एक्सिस र जेड एक्सिस निकालौँ। वाइ एक्सिस र जेड एक्सिसको लागि हाम्रो फाइ एक्स भनेको यति छ डेल एफएक्स बाई डेल एक्स टाइम्स डिएक्स डिवाई डिजेड छ। यदि फाइ वाइ निकाल्नु पर्यो भने यो इक्वेसनको हेल्पले फाइ वाइ निकाल्नु पर्यो भने फाइ वाइ भनेको डेल एफवाई बाई डिवाई टाइम्स डिएक्स डिवाई डिजेड भयो हाम्रो इक्वेसन 4। र सिमिलरली फाइ जेड भनेको चाहिँ डिएफजेड बाई डिजेड टाइम्स डिएक्स डिवाई डिजेड इक्वेसन 5 भयो। हामीले फाइ एक्स फाइ वाइ र फाइ जेड तिनटै क्यालकुलेट गऱ्यौँ। अब इक्वेसन 3 4 र 5 लाई एड गरिदिने टोटल फ्लक्स निकाल्नको लागि फाइ एक्स प्लस फाइ वाइ प्लस फाइ जेड गरिदिने। तिनटै फाइलाई एड गरेपछि डिएक्स डिवाई डिजेड यता हेर्नुहोस् कमन हेर्न सकिन्छ डिएक्स डिवाई डिजेड यो टर्महरू कमन छ डिएक्स डिवाई डिजेड यो तिनटै इक्वेसनमा यो टर्म्स कमन छ। सो पछाडि डिएक्स डिवाई डिजेड लेखिदिने रिमेनिङ टर्महरूलाई अगाडि लेख्ने डिएक्स प्लस डिवाई डिवाई एफवाई प्लस डिवाई डिजेड एफजेड भयो। 5 भनेको यति भयो। हामीलाई यो भनेको के थाहा छ कि डेल अपरेटरले यदि भेक्टर फिल्डसँग अपरेट गर्यो भने डट अपरेटरको हेल्पले हामीले यो पाउँछौँ। यो भनेको चाहिँ डेल डट एफ भनेको चाहिँ हामीले डी बाई डिएक्स आई क्याप प्लस जे क्याप डी बाई डिवाई प्लस के क्याप डी बाई डिजेड गरेर टाइम्स एफएक्स आई क्याप प्लस एफवाई जे क्याप प्लस एफजेड के क्याप गर्ने बेला यो टर्म पाउँछौँ। सो यो टर्मको ठाउँमा हामीले यो रिप्लेस गर्न मिल्यो। त्यसपछि 5 भनेको चाहिँ डेल डट एफ भनेको डिएक्स डिवाई डिजेड भयो। हामीले यति लेख्न मिल्यो। अनि त्यसपछि यति लेखेपछि चाहिँ 5 बाई त्यसपछि यो डाइभर्जेन्स भनेको चाहिँ फाइ यो फाइको मुनि यो टर्महरूलाई फ्यालिदिने यो टर्म यता आउँछन् डिएक्स डिवाई डिजेड यस्तो भयो। अब फाइ भनेको के हो टोटल फ्लक्स हो नि। फाइ भनेको टोटल फ्लक्स लिभिङ द प्यारलल पाइप फाइ भनेको टोटल फ्लक्स लिभिङ द प्यारलल पाइप फाइ भनेको टोटल फ्लक्स लिभिङ द प्यारलल पाइप भयो। अनि डिएक्स डिवाई डिजेड हामीले भोल्युम पढेका छौँ एल इन्टु बी इन्टु एच भनेपछि लेन्थ ब्रेथ हाइट मल्टिप्लाई गरेपछि भोल्युम आउँछ। सिमिलरली स्मल टर्ममा भयो भने यो एक्स भयो यो वाइ भयो यो जेड भयो यो भनेको एलबिएच जस्तै त हो नि। यो भनेको भोल्युम अफ प्यारलल पाइप भयो भयो। डाइभर्जेन्स भनेको यति आयो। अब भोल्युमलाई हामीले डिबीले अब टोटल फ्लक्स डट एफ भनेको चाहिँ टोटल फ्लक्स लिभिङ द प्यारलल पाइपलाई चाहिँ हामीले के लेख्न मिल्छ कि टोटल फ्लक्स लिभिङ द प्यारलल पाइप भनेको एफ अब डिएस लेख्न मिल्यो यो प्यारलल पाइप भयो बाई टोटल भोल्युमलाई हामीले डिबी लेख्न मिल्यो अब डिबीले यता मल्टिप्लाई गर्ने भयो डिबीले यता माथि गएर क्रस मल्टिप्लाई गर्छ डाइभर्जेन्ससँग डिबीले मल्टिप्लाई गर्छ यो भनेको एफ डिएस भयो। अब यसलाई केही गर्नु परेन यो इक्वेसन हाम्रो फाइनल इक्वेसन भइहाल्यो। यसलाई एकचोटि इन्टिग्रेट गरिदिने यो हाम्रो फाइनल इक्वेसन भयो। यसलाई एकचोटि इन्टिग्रेट गरिदिएपछि के हुन्छ कि यसलाई एकचोटि इन्टिग्रेट गरिदिने हामीलाई के थाहा छ यो त एउटा सिम्पल इन्फाइनाइटेसिमल प्यारलल पाइप हो तर त्यहाँ त मल्टिपल हुन्छन् त्यसैले यसलाई इन्टिग्रेट गरिदिने यो डिभी छ। सो यसलाई भोल्युम इन्टिग्रेसन गर्ने अन्डर क्लोज कर्व सी सर्टेन एरियाभित्र हामीले स्टेटमेन्टमा पढाएको थियौँ सर्टेन कर्वभित्र हुन्छ भनेर यो डिभीभित्र इन्टिग्रेट गरिदिने। अनि यता सर्फेस एरिया छ भनेपछि यो पहिल्यैदेखि इन्टिग्रेट छ यसलाई पनि कर्वभित्र राखिदिने। यसलाई नै हामीले यसरी लेखे भइहाल्यो। छुट्टै लेख्छौँ भनेपछि भोल्युम इन्टिग्रेसन अफ डाइभर्जेन्स अफ भेक्टर फङ्सन
around the closed curve C is equals to surface integral of वेक्टर फंक्सन भन्ने यो हाम्रो फाइनल स्टेटमेन्ट भयो। हाम्रो अकर्डिङ टु द प्रिन्सिपल के थियो कि हामीलाई थाहा छ नर्मल सर्फेस इन्टिग्रल गर्ने वेक्टर फंक्सनको नर्मल सर्फेस इन्टिग्रल भनेको चाहिँ त्यही वेक्टर फंक्सनको डाइभर्जेन्सको भोल्युम इन्टिग्रेसनसँग बराबर हुन्छ अन्डर क्लोज कर्व सी विच इज आवर रिक्वायर्ड फाइनल एक्सप्रेसन। यो हाम्रो फाइनल एक्सप्रेसन भयो र प्रुफ पनि भयो। योभन्दा अगाडिको भिडियोमा हामीले डाइभर्जेन्स कर्ल र ग्रेडिङको बारेमा हालिसकेका छौँ। बेसिक भिडियो पनि हालेका छौँ र आगामी आउने दिनमा स्टोक्स ल ग्रिन्स थ्योरम र अन्य भिडियो पनि आउँदै गर्नेछन्। यदि कन्टेन्ट मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब पनि।